नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई आज पनि हेर्दैमा स्थगित। सर्वोच्चको संवैधानिक इजलासमा भोलि पनि बहस हुने। पार्टी एकीकरणका सहमति प्रधानमन्त्रीले नमान्दा समस्या आएको नेकपा अध्यक्ष दाहालको आरोप। आम हडतालका लागि तयार हुन कार्यकर्तालाई निर्देशन। कोरोना भाइरसको नयाँ प्रकार नेपालमा भित्रिएको पुष्टि। संक्रमित 3 जना मध्ये 2 जना निको भए। भारतमा कोरोना विरुद्धको खोप अभियान अन्तर्गत पहिलो चरणमा स्वास्थ्यकर्मी र सरसफाई कर्मचारीलाई लगाइदिए। 400 बढीमा साइड इफेक्ट। र पीएम कप क्रिकेट अन्तर्गत आजका 2 खेलमा गण्डकी र बागमतीको जित। प्रदेश 1-2 विकेट र सुदूरपश्चिम 119 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाई आज पनि हेर्दैमा स्थगित भएको छ। आइतबारबाट सुरु भएको सुनवाई आज पनि नसकिएपछि भोलि फेरि सुरु हुने गरी हेर्दैमा राखेर स्थगित गरिएको हो। सर्वोच्चका अनुसार बहसमाथि निरन्तर सुनवाई हुनेछ। आजको सुनवाईमा निवेदकका तर्फबाट अधिवक्ताहरू दिनमणि पोखरेल र सरोज कृष्ण घिमिरेले मात्रै बहस गर्नुभएको छ। आइतबारको सुनवाईमा भने 4 जना अधिवक्ताहरूले बहस गर्नुभएको थियो। बहसका लागि 364 जना कानुन व्यवसायीहरूले वकालतनामा दर्ता गराएका छन्। सरकारले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतमा नेकपाको दाहाल नेपाल समूहसँगै 13 वटा रिट दर्ता भएका छन्। सबै रिटमाथि सर्वोच्चको संवैधानिक इजलासमा सुनवाई आइतबारबाट सुरु भएको हो। संसद विघटनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहले सोमबार सप्तरीमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालेको भन्दै सदरमुकाम राजविराजमा विरोध प्रदर्शन गरिएको हो। स्थानीय शिव मन्दिरको प्राङ्गणबाट टाउकोमा कालोपट्टी बाँधेर जुलुसमा सहभागी नेता कार्यकर्ताले प्रतिनिधि सभा पुनर्स्थापनाको मागका साथै प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी गरेका थिए। राजनीतिक दलका नेता तथा कानुन व्यवसायीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। राजनीतिक दलका नेताहरूले प्रधानमन्त्री ओलीमाथि दोष थोपरेका छन् भने सङ्घर्षका लागि आह्वान गरेका छन्। त्यस्तै कानुन व्यवसायीले न्यायाधीशहरूले संवैधानिक सर्वोच्चता र विधिको शासन अनुरूप धर्मनिर्वाह गर्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापना हुने दावी गरेका छन्। एक रिपोर्ट। गणेशमान सिंह तथा शहीद स्मृति शान्ति प्रतिष्ठानले सोमबार काठमाडौँमा गरेको संसद विघटन संवैधानिक एवं राजनैतिक अन्योलता र त्यसको निरूपण विषयक अन्तर्क्रियामा राजनैतिक दलका नेता तथा कानुन व्यवसायीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताएका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति सङ्घर्ष आवश्यक रहेको बताए। लोकतन्त्र र संविधानप्रतिको निष्ठा जाहेर गर्दै राजनैतिक दल नागरिक समाज लगायतले शक्ति प्रदर्शन गर्न सके अदालतले संविधानभित्रै रहेर निर्णय गर्ने दावी गरे। अदालत बारेमा मात्रै ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन। त्यसो भएको हुनाले हामी सतर्क चाहिँ बनौँ। त्यसैको निम्ति हामीले राजनीतिक दलहरू, नागरिक समाज र सम्पूर्ण तह र तबका चाहिँ हामीले चाहिँ आवाज उठायौँ र शक्ति प्रदर्शन गऱ्यौँ। लोकतन्त्र परिवर्तनप्रतिको यो संविधानप्रतिको एउटा निष्ठा हामीले जाहेर गऱ्यौँ। त्यो शक्ति प्रदर्शन भयो भने अदालत पनि संविधानभित्रै रहेर निर्णय गर्न सक्छ र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि जुन चलखेल गलत ढङ्गले गर्न खोजेका म आवाज पाउँछु त्यसबाट उनीहरू पनि रोकिन्छन् र संविधान र लोकतन्त्र ट्र्याकमा आउँछ, अगाडि चाहिँ बढ्छ। सबभन्दा सजिलो तरिका यो हुन्छ। सङ्घर्षको विकल्प हुँदैन। सङ्घर्ष भनेको सशस्त्र सङ्घर्ष मात्रै होइन, शान्तिपूर्ण सङ्घर्ष र हिंसात्मक सङ्घर्ष यी निरपेक्ष कुराहरू होइन, यी सिद्धान्त होइन। सिद्धान्त भनेको त अग्रगमन, जनताको मानव जातिको त खुसियाली, त्यसको निम्ति लागि पर्ने, त्यसको निम्ति प्रयत्न गर्ने कुरा सिद्धान्त हो।
तर त्यसको चाहिँ रूपहरू बाटाहरू फरक फरक हुन्छन्। त्यसैले शान्तिपूर्ण कि हिंसात्मक भन्ने कुरा परिस्थितिले निर्धारण गर्ने कुरा हो। निरपेक्ष ढङ्गले शान्ति, निरपेक्ष ढङ्गले हिंसा भन्ने चाहिँ हुँदैन। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले जनताको सार्वभौमिकतालाई प्रतिनिधित्व गर्ने संसद कम्युनिस्ट पार्टीको आन्तरिक कलह व्यवस्थापन गर्न नसक्दा विघटन गरिएको बताए। संविधानले प्रधानमन्त्रीको तानाशाहलाई रोकेको भए पनि प्रधानमन्त्री ओलीले संसदमाथि अनाधिकृत आक्रमण गरेको सिटौलाले आरोप लगाए। सबभन्दा दुःखको कुरा चाहिँ के लागेको छ भने पहिलो उसमा कम्युनिस्ट पार्टीको आन्तरिक कलह म्यानेज गर्न नसक्दा प्रधानमन्त्रीले त्यो रिस त्यहाँ पोख्न पाइन्छ। उनले आफ्नो घरको व्यवस्थापन गर्न सकेन प्रधानमन्त्रीले। हाउसको पनि होइन, संसदको कुनै गतिविधि छैन। उहाँलाई अप्ठ्यारो पार्ने कुनै क्रियाकलाप संसदले त देखिन्न, अहिलेसम्म देखिएको छ। स्वयं नेपाली काङ्ग्रेस प्रतिपक्ष भएर चुप लाएर बसेको देखिन्छ। 3 वर्षसम्म उहाँ सांसदै हुनुहुन्छ, चुप लाएर बसेको देखिन्छ। यस्तो अवस्थामा संसदले पनि अप्ठ्यारो नपार्ने प्रधानमन्त्रीलाई आफ्नो पार्टीभित्र म्यानेज गर्न सकिन, नेतृत्वको म्यानेजमेन्ट गर्न सकिन भनेर अनि आफ्ना अरू प्रतिस्पर्धी नेताहरूसँग उठेको रिस उहाँले ठट्टै आगो लगाइदिनु संसद पाइन्न नि। त्यो सरासर सट्ट एउटा सामान्य तरिकाले सोच्दा पनि सरासर गलत हो। एउटा कुरा जस्तो कि राजनीतिक दृष्टिकोणले उहाँले जुन कुरा भनिदिन्छ नि, अहिले संसदमा मैले यस्तो गर्न पाएन, यस्तो गर्न खोजेँ, केही पनि छैन त्यो कुरा। उहाँले संसदमा जे ल्याउनुपर्छ पास गर्नुहोस्। अहिलेसम्म संसदको 3 वर्ष मूल्याङ्कन गर्दा हामीले उहाँले जे ल्याएको छ पास गर्नुहोस्। 1-2 कुरा मात्रै उहाँले फिर्ता गर्नुभएको छ। एउटा गुठी सम्बन्धी फिर्ता गर्नुभएको छ, प्रेस सम्बन्धी रोक्नुभएको छ, स्थगन गर्नुभएको छ, मानव अधिकार सम्बन्धी स्थगन गर्नुभएको छ। अन्यथा उहाँले जे विधेयक ल्याएको छ सबै पास भएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले संविधान निर्माणका बेला प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिनका लागि गरिएको छलफलको अभिलेख अदालतमा झिकाउनुपर्ने बताए। न्यायाधीशहरूले संवैधानिक सर्वोच्चता र विधिको शासन अनुरूप धर्मनिर्वाह गर्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नहुने उनको तर्क छ। देश स्थिरता हुन पुगेन, राजनीतिक अस्थिरता हुन पुग्यो, जसले गर्दाखेरि देश चाहिँ हाम्रो देश अधोगतितर्फ जान सक्ने स्थिति भएको हुनाले त्यो व्यवस्था राखिनु हुन्न भनेर संविधान सभामा व्यापक छलफल भएर त्यसको निष्कर्षमा प्रतिनिधि सभाको विघटनको अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भनेर धारा 53(4) को व्यवस्थालाई ठ्याक्कै अहिलेको संविधानमा हटाइएको अवस्था छ। त्यसकारणले गर्दाखेरि त्यो सम्बन्धमा म यहाँहरू समक्ष अनुरोध गर्दछु, सर्वोच्च अदालतमा अहिले बहसको दौरानमा प्रश्न उठिराखेको छ कि यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भन्ने कुरा जो अभिलेख छ संविधान निर्माणको क्रममा, त्यो अभिलेख झिकाउनको लागि हामी कानुन व्यवसायीहरूले त्यहाँ उठाइराखेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै राजनैतिक दल, नागरिक समाज, कानुन व्यवसायी लगायतले दैनिक जसो प्रतिनिधि सभा विघटनको विषयमा विरोध तथा अन्तर्क्रिया कार्यक्रम गर्दै आएका छन्। नेकपाको दाहाल नेपाल समूहले सरकार विरुद्धको आन्दोलन नरोक्ने चेतावनी दिएको छ। आइतबार युवा र विद्यार्थीहरूलाई आक्रामक आन्दोलनको तयारी गर्न निर्देशन दिएका दाहाल नेपाल समूहको नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आज आम हडताल गर्न समेत तयार रहन कार्यकर्तालाई निर्देशन दिएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। आइतबार युवा र विद्यार्थी नेताहरूलाई शाकाहारी आन्दोलनले नपुग्ने भन्दै आवेगसहितको आन्दोलनको कार्यक्रम बनाउन निर्देशन दिएका अध्यक्ष प्रचण्डले सोमबार भने आम हडतालसम्मका कार्यक्रमका लागि तयार रहन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। प्रचण्ड नेपाल समूहको नेकपाको महिला संगठनको भेलामा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आम हडतालसम्मका कार्यक्रम समेत गर्ने भन्दै त्यसका लागि समेत तयार रहन निर्देशन दिएका हुन्। उनले पार्टी एकीकरणका बेला गरिएका सहमतिमा प्रधानमन्त्री केपी ओली इमानदार नभएका कारण पार्टीमा समस्या आएको समेत बताएका छन्। अध्यक्ष प्रचण्डले पार्टीलाई बलियो बनाउने आफ्नो मनसाय भएको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको शक्ति केन्द्रित गर्ने मनसाय मात्रै भएको दावी गरे। उनले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा पुगेकाले आफूहरूले आधिकारिकता पाउने विश्वास गर्दै जनताको अदालतमा जाने समेत बताएका छन्। अदालतमा चलिरहेको मुद्दाबारे हामी अहिले केही भन्न चाहदैनौँ। हामी अदालतलाई भरोसा गर्न चाहन्छौँ। उसले संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्छ भनेर विश्वास व्यक्त गर्न चाहन्छौँ। हामी निर्वाचन आयोगलाई पनि केही शङ्का गर्न चाहदैनौँ। उनीहरूले पनि संविधान र ऐन कानुनको व्यवस्था अनुसार नै फैसला गर्ने छन् भनेर विश्वास गर्न चाहन्छौँ र अदालतमा बहस गर्ने, निर्वाचन आयोगमा छलफल गर्ने जिम्मेवारी
कानुन सम्बन्धी काम गरेका अनुभव भएका हाम्रा साथीहरूलाई हामी त्यो जिम्मा दिएका छौँ, हामी जिम्मा दिन चाहन्छौँ। यहाँ पनि अहिले रमन श्रेष्ठ यहाँ आउनुभएको यहीँ हुनुहुन्छ। म उहाँहरूलाई अदालतमा तर्क पुर्याउने संविधानको प्रावधानहरू त्यसको मर्म र भावना बुझाउने जिम्मा उहाँहरूलाई। हाम्रो पार्टी चाहिँ संसारको सबभन्दा ठुलो अदालतमा जुन अदालतको फैसला दुनियाँको कुनै ताकतले बदल्न सक्दैन त्यो हो जनताको अदालत। हामी चाहिँ जनताको अदालतमा जान चाहन्छौँ। कार्यक्रममा प्रचण्ड नेपाल पक्षका नेकपाको अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले अधिकारको दुरुपयोग गरेकाले प्रधानमन्त्रीको पदमा बस्न लायक नरहेको टिप्पणी गरे। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको रूपमा अधिकारको दुरुपयोग गरेकाले पदमा बस्न लायक नभएको बताए। प्रधानमन्त्री ओलीले अध्यक्षको कर्तव्य समेत पालना नगरेका कारण पार्टी अध्यक्षको रूपमा पनि उनी बस्न लायक नरहेको अध्यक्ष नेपालको भनाइ छ। चुनावसित कुनै मतलब छैन। उहाँ संस्था बनाउने मान्छे होइन, संस्था बिगार्ने मान्छे। यस अर्थमा यो भ्रममा पनि नपर्नुहोस् र समाजले, सिङ्गो समाजले भनिरहेको छ, विश्वले भनिरहेको छ कि यो कदम असंवैधानिक हो। पूर्व प्रधान न्यायाधीशहरूले साफका साथ भन्नुभएको छ, नागरिक समाजका अगुवाहरूले भनेका छन्, सबै राजनीतिक पार्टीहरूले मैदानमा उत्रिसकेका छन् र भनिरहेका छन् यो कदम असंवैधानिक हो। नेपाली कांग्रेसले, जनता समाजवादी पार्टीले, जनमोर्चाले, 22 दलीय वाम मोर्चाले, अरू त्यसै गरी साना अनेक दलहरूले भनिरहेका छन्। यसमा सिङ्गो देश एकतिर केपी ओली एक्लो टुर भएर अर्कोतिर, यस्तो अवस्थामा केपी ओलीले मुख देखाउने कसरी? नेकपाको प्रचण्ड नेपाल समूहले आगामी 9 गते काठमाडौँमा बृहत प्रदर्शन गर्दैछ। काठमाडौँको प्रदर्शनमा 1 लाख बढी सहभागी गराउन यसअघि अध्यक्ष प्रचण्ड सहित अध्यक्ष माधव कुमार नेपालले निर्देशन दिएका थिए। शान्तिपूर्ण आन्दोलन गर्दै आएको प्रचण्ड नेपाल समूहले गर्ने आगामी आन्दोलन हिंसात्मक बन्न सक्ने आशंका समेत यस बीचमा सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफले, काठमाडौँ। संसद विघटनको विरोधमा प्रदर्शन भइरहेको सप्तरीमा समर्थनमा समेत प्रदर्शन हुने भएको छ। प्रधानमन्त्री ओली समूहले आगामी माघ 13 गते शक्ति प्रदर्शन गर्न लागेको नेताहरूले जानकारी दिएका छन्। आज आयोजित पत्रकार सम्मेलनमा ओली समूहले प्रदर्शनका लागि तयारी गरेको जानकारी दिएका छन्। जनमत पार्टीका केन्द्रीय अध्यक्ष सीके राउतले मधेसबाट कुपात्रहरूलाई जिताएर पठाएकाले अहिलेसम्म मधेसीहरू हक अधिकारबाट वञ्चित हुनु परेको बताउनु भएको छ। आज सिराहाको लहानमा 14औं बलिदानी दिवसको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष राउतले अबको 3 महिना, 6 महिना तथा 1.5 वर्ष जुनसुकै बेला चुनाव भए पनि अबको चुनावमा बिकाऊ मधेसी नेताहरूलाई जिताउन नहुने बताउनुभयो। अहिले भइरहेको राजनैतिक खिचातानीलाई घिनौला खेलको संज्ञा दिँदै चुनावको विकल्प नरहेको उहाँले बताउनुभयो। मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले आफूहरू पनि अदालतको फैसला कुरिरहेको उहाँको भनाइ छ। मधेसवादी दलहरूले आजकै दिन बलिदानी दिवस मनाउने गर्दछन्। लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सवारी दुर्घटनामा वृद्धि भएको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा यस वर्ष सवारी दुर्घटनामा वृद्धि भएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलले जनाएको छ। यस वर्ष पहिलो 6 महिनामा 901 वटा दुर्घटना भएका छन्। दुर्घटनामा परि 256 जनाको मृत्यु भएको छ। अघिल्लो वर्ष यस अवधिमा 773 वटा सवारी दुर्घटना भएका थिए भने 276 जनाको मृत्यु भएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलले जनाएको छ। 6 महिनाको हामीले आवधिक समीक्षा सवारी दुर्घटना 6 महिनामा हाम्रो के कस्तो विगतको 6 महिना र यो 6 महिनालाई हामीले समीक्षा गर्दा के आयो। गत पहिलो 6 महिनामा चाहिँ 753 वटा दुर्घटनामा संलग्न सवारी साधन थियो भने अहिले 6 महिनाको यो 6 महिनामा चाहिँ 901 भनेपछि 16.55% चाहिँ के भयो भनेपछि सवारी साधनहरू एकअर्कामा कोलिजन भएको चाहिँ त्यो तथ्य हामीले देखाउँछ भने
सडकमा हुने सवारी दुर्घटना र जनधनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले बुटोलका सडकमा गुड्ने टिप्परलाई टाइम कार्ड लागू गरिएको छ। खानी तथा खोलाबाट गिट्टी बालुवा र ढुङ्गा बोकेर निर्वाध सडकमा गुड्ने टिप्परका कारण दुर्घटनाको जोखिम बढेको भन्दै प्रदेश ट्राफिक प्रहरी कार्यालयले टाइम कार्ड लागू गरेको हो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि कोरोना भाइरसको नयाँ प्रकार नेपालमा भित्रिएको पुष्टि, संक्रमित 3 जना मध्ये 2 जना निको भए। वैदेशिक रोजगारीले युवाहरू विदेशिता खेती योग्य जमिन बाँझै छाड्ने क्रम बढ्यो। सिंचाई, बिउ बिजन र मलको अभाव पनि मुख्य कारण। र भारतमा कोरोना विरुद्धको खोप अभियान अन्तर्गत पहिलो चरणमा स्वास्थ्यकर्मी र सरसफाई कर्मचारीलाई लगाइँदै 400 बढीमा साइड इफेक्ट। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको नयाँ प्रकार नेपालमा भित्रिएको पुष्टि भएको छ। पुसको पहिलो साता बेलायतबाट काठमाडौँ आएका 3 जनामा देखिएको संक्रमण नयाँ प्रकारको भएको पाइएको हो। पुस पहिलो साता बेलायतबाट आएका 6 जनामा कोरोना संक्रमण भएको 13 पुसमा पुष्टि भएको थियो। तर जिन सिक्वेन्सिङ नभएका कारण नयाँ प्रकारको भय नभएको खुलेको थिएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 27 पुसमा उनीहरूको नमुना हङकङ प्रयोगशालामा पठाइएको थियो। त्यसमध्ये 3 जनामा देखिएको भाइरस नयाँ प्रकारको भएको पुष्टि भएको छ। 28 वर्षीय महिला 32 र 67 वर्षीय पुरुषमा नयाँ प्रकारको भाइरस देखिएको हो। उनीहरूमध्ये 28 वर्षीय महिला र 32 वर्षीय पुरुष नेगेटिभ भइसकेका छन् भने 67 वर्षीय पुरुष पोजिटिभ नै छन्। तर उनमा कुनै पनि लक्षण नदेखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 6 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 1965 पुगेको छ। 322 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल सङ्ख्या 2,67,644 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको सङ्ख्या 3,861 पुगेगएको छ। 374 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 2,61,818 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 4,306 जनाको PCR परीक्षण भएको छ, जसअनुसार हालसम्म 20,16,758 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 3,861 जना आइसोलेसनमा रहेका छन् भने 221 जना क्वारेन्टाइनमा छन्। वीर अस्पतालमा निर्माण गरिएको हेल्थ डेस्क क्लिनिक ज्वरो नाप्ने कोठा औपचारिक रूपमा अस्पताललाई हस्तान्तरण गरिएको छ। नेपालमा कोभिड-19 को महामारी फैलिए लगत्तै वीर अस्पतालमा रत्ननाग्य हेल्थ नेपाल नेटवर्क तथा न्यू डाइमेन्सन कुलेश्वर 14 को सहयोग तथा वीर अस्पतालको सहकार्यमा ज्वरो नाप्ने कोठा सञ्चालनमा आइरहेको थियो। उक्त हेल्थ डेस्क क्लिनिक आजदेखि औपचारिक रूपमा वीर अस्पताललाई हस्तान्तरण गरिएको हो। वीर अस्पतालमा बिरामीको चाप बढी हुने, बिरामीलाई सामाजिक दूरी तथा स्वास्थ्य मापदण्डको विषयमा काउन्सिलिङ गर्नुपर्ने तथा कोभिड-19 को संक्रमित पनि छुट्याउनुपर्ने भएकोले वीरमा उक्त डेस्क स्थापना गरिएको हेल्थ नेपाल नेटवर्ककी सचिव लता घिमिरेले जानकारी दिनुभयो। अनि यो हिस्ट्रीहरू लिने कुराहरू भयो। यसको लागि चाहिँ यो बुथले एउटा चाहिँ नि सकारात्मक भूमिका निर्वाह गरिदिन्छ होला, जसले गर्दाखेरि कोरोना पोजिटिभ र कोरोना नेगेटिभ दुईटै किसिमका बिरामीहरूले उत्तिकै स्वास्थ्य सेवामा चाहिँ सहज रूपमा चाहिँ स्वास्थ्य सेवा प्राप्त गर्न सक्छन् भन्ने जस्तो लागेर चाहिँ हामीले यो स्थापना गरेको। हेल्थ डेस्क क्लिनिक अस्पताललाई हस्तान्तरण गरिएसँगै आगामी दिनमा आवश्यक मर्मसम्भार तथा सञ्चालनमा नियमितता दिन आग्रह गरिएको छ। अवस्थामा जुन आइरहेको जुन कोरोना भाइरस कोभिड छ, सँगसँगै यहाँलाई थाहा छ अब नयाँ भाइरसको पनि सुरुवात भन्ने कुरा हामीले पनि थालिसकेका छौँ। त्यसलाई हामीले स्क्रिनिङको रूपमा ज्वरो नाप गर्नेको निमित्त स्क्रिनिङ गर्नको निमित्त हामी ज्वरो नाप्ने एउटा बुथको रूपमा यो निर्माण गर्ने कार्य सम्पन्न भएको छ।
हेल्थ डेस्क क्लिनिक ज्वरो नाप्ने कोठा 3,75,000 रुपैयाँको लागतमा निर्माण भएको हो। कुनै पनि उपचार अघि ज्वरो नाप्ने कोठामा ज्वरो नाप्न तथा परामर्श लिन आग्रह गरिएको छ। कोरोना संक्रमणको त्रासका कारण लामो समयदेखि बन्द रहेका नवलपरासीका शैक्षिक संस्थाहरू सञ्चालनमा आएका छन्। कक्षा कोठामा अनिवार्य स्वास्थ्य मापदण्ड पालना गर्ने गरी जिल्लाभर रहेका शैक्षिक संस्थाहरू सञ्चालनमा आएका हुन्। नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। 2076 को शैक्षिक सत्र पनि हतार सकेर बन्द गरिएका नवलपुरका शैक्षिक संस्थाहरू सञ्चालनमा आएका छन्। कक्षा कोठामा विद्यार्थीहरूले अनिवार्य मास्क प्रयोग गर्नुपर्नेदेखि लिएर विद्यालय परिसरभित्र छिर्दा अनिवार्य साबुन पानीले हात धुनुपर्ने, शरीरको तापक्रम नाप्नुपर्ने लगायतका प्रावधानसहित नवलपुरका शैक्षिक संस्था पूर्ण रूपमा सञ्चालनमा आएका हुन्। निजी सामुदायिक शैक्षिक गुठी धार्मिक गरी झण्डै 400 को हाराहारीमा विद्यालय रहेको नवलपुरमा अहिले सबै विद्यालय सञ्चालनमा आएको शिक्षा तथा समन्वय इकाइ कार्यालय नवलपुरका प्रमुख कृष्णचन्द्र पोखरेलले जानकारी दिएका छन्। कोभिडको प्रभावको कारणले जुन पालिकामा कोभिडको प्रभाव कम छ त्यो पालिकाहरूमा पालिकाले निर्णय गरेर विद्यालय कुन मोडलिटीमा सञ्चालन गर्ने र कसरी सञ्चालन गर्ने, कुन मापदण्डलाई चाहिँ अनिवार्य रूपमा फलो गर्ने आदि इत्यादिको विषयमा चाहिँ पालिकालाई दिएको अधिकारका आधारमा नवलपुर जिल्लाका धेरै पालिका सबै पालिकाले निर्णय गरेर नै सबै विद्यालयलाई पूर्ण रूपमा खोलिएको अहिलेको अवस्था छ। नवलपुरको कतिपय पालिकाहरूमा कार्तिकदेखि नै 2 शिफ्ट गराएर दैनिक 3 घण्टा मात्रै विद्यालय सञ्चालन गरिएको थियो भने बाँकीले मङ्सिरदेखि विद्यालय खोल्न सुरु गरेका थिए। अहिले भने सबै विद्यालयहरू सञ्चालनमा आएका छन्। विद्यालय सञ्चालन गर्दा सम्पूर्ण स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्नुपर्ने भनेर भनिए पनि नवलपुरका थोरै विद्यार्थी शङ्का रहेको विद्यालयमा सुरक्षा मापदण्ड पूरा गरिए पनि धेरै विद्यार्थी चाप रहेको विद्यालयमा भने एउटै बेन्चमा 3 देखि 4 जनासम्म विद्यार्थीहरू राखेर सञ्चालन गरिएको छ। एउटै बेन्चमा धेरै विद्यार्थी राख्नुपर्ने बाध्यता रहेको भए पनि विद्यार्थीहरू विद्यालय परिसरभित्र पस्दा विद्यार्थीलाई अनिवार्य रूपमा साबुन पानीले हात धुन लगाउने, शरीरको तापक्रम मापन गर्ने, अनिवार्य रूपमा मास्क लगाउनुपर्ने प्रावधान लागू गरेको विद्यालय प्रशासनको भनाइ छ। हात धुने, हात धोइसकेपछि सेनिटाइजेसन गरेर प्रत्येक विद्यार्थीले अनिवार्य रूपमा मास्कको चाहिँ प्रयोग गरेर, शिक्षकहरूले पनि मास्कको प्रयोग गरेर थर्मल गनको प्रयोगले उनीहरूको चाहिँ नि बडी टेम्परेचर हामीले मापन गरेर कक्षाहरू सञ्चालन गऱ्यौँ। दसैँ र चाहिँ तिहार अगाडि भने अहिले हामीले सहज रूपमा विद्यार्थीहरूलाई पहिलेकै जस्तै गरी अब हामीले कक्षा सञ्चालन गरेका छौँ। देवचुरी नगरपालिकाको नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक दुर्गादत्त घिमिरेले विकल्पहरू छनौट गरेर विद्यालय सञ्चालन गर्ने भन्ने निर्देश बमोजिम सुरुमा आलो पालो विद्यालय सञ्चालन गरेकोमा अहिले नर्सरीदेखि नै पूर्ण रूपमा कक्षा सञ्चालन गरिएको बताए। विकल्पहरू छनौट गरेर विद्यालय सञ्चालन गर्ने भन्ने निर्देशन बमोजिम हामीले चाहिँ सिफ्ट र आलो पालोमा सुरुमा हामीले आलो पालो र सिफ्ट गरियो, त्यस पछाडि सिफ्टमा सबै विद्यार्थीहरू बोलाइयो र अहिले चाहिँ हामीले फेरि पूर्ण रूपले हिजोदेखि आइतबारदेखि हामीले पुरै विद्यार्थीहरू 10 देखि 4 बजेसम्म नर्सरी कलादेखि नै बाल विकासका विद्यार्थीहरू समेतलाई नै हामीले बोलाएर पठन पाठन सुरु गरिएको छ। नियमित रूपमा कक्षा सञ्चालनमा आएसँगै यहाँका कतिपय विद्यालयहरूले अहिले त्रैमासिक परीक्षा समेत दिन थालेका छन्। सुगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गामा खेतीयोग्य जमिन बाँझै छाड्ने क्रम बढेको छ। खेतबारीमा काम गर्ने युवा जनशक्तिको अभाव हुँदा लाखौं मूल्य बराबरको खेतीयोग्य जमिन बाँझै राख्न थालिएको छ। युवा जनशक्तिमा वैदेशिक रोजगारीको मोह बढ्दा खेतबारी बाँझ हुन थालेको हो। रामहरि श्रेष्ठको रिपोर्ट। खेतबारीमा काम गर्ने युवा शक्तिको वैदेशिक रोजगारीको मोह तथा भएका जनशक्तिमा समेत परनिर्भरमुखी सोचका कारण ओखलढुङ्गामा भएका खेतबारी बाँझै छन्। आर्थिक उपार्जनका लागि जागिरको मोहले युवा पुस्तालाई मोहित बनाएपछि अहिले घर गाउँमा वृद्ध मात्रै रहने गरेका छन्। खेतबारीमा काम गर्ने युवा जनशक्ति घर बाहिर रहँदा वृद्धले खेतीबारीको काम गर्न नसकेपछि जमिन बाँझै छाडिएको हो। अहिले यसो हेर्दाखेरि सबै अर्काको भर परिरहेको छौँ हामी। घरमा भनेको बुढाबुढी र केटाकेटी बाहेक कोही पनि हुँदैन। त्यसले गर्दाखेरि खेती गर्ने मानिसहरू पनि छैन। त्यसले गर्दाखेरि अब यो चारैतिर
चाहिँ बारीहरू बाँझे रहेको चाहिँ यसरी हो कि जस्तो लाग्छ। सरकारले पनि खेतीयोग्य जमिन बाँझो राख्न नपाउने नीति लिएको छ, जसका लागि युवा शक्तिलाई कृषि पेसामा लगाउन विभिन्न कृषि अनुदानका कार्यक्रम सार्वजनिक गरेको छ। तर लाखौं मूल्य बराबरको खेती योग्य जमिन दिन प्रतिदिन बाँझो राख्ने क्रम बढिरहेको छ। यसरी भएका खेतबारी बाँझो राख्ने क्रम बढ्नुमा सिँचाइ, सहज बिउ बिजनको अभाव तथा बजारीकरणको समस्या प्रमुख रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। तरकारी बाली, गहुँ बाली, धान बालीहरूको बिउ उत्पादन यो जिल्लामा हुन सकिरहेको छैन। सँगसँगै बजारीकरण, बजारका कुरा पनि छ। पहाडी एरियामा अब क्लस्टरको रूपमा एकैचोटि ठुलो एरियाहरूमा चाहिँ तरकारी खेती हुन सक्ने सम्भावना छैन। त्यो किनभने सिँचाइकै कारणले कृषकको चासो छ, सिँचाइ छैन, थोरै सानो सिँचाइको स्रोतहरूबाट उहाँले खेती गर्नु परिरहेछ, त्यसलाई चाहिँ क्लस्टरिङ गर्न सकिरहेको छैन। यो मुख्य कारण भनेको चाहिँ सिँचाइ पनि हो। परम्परागत कृषिले उत्पादन भन्दा लागत बढी हुने भएकाले नागरिकमा कृषि पेसाप्रति वितृष्णा पैदा भएको स्थानीय सरकारको बुझाइ छ। तर पनि स्थानीय सरकारले बाँझो रहेका खेती योग्य जमिनलाई सदुपयोग गर्ने बारे भने कुनै ठोस कार्ययोजना ल्याएको छैन। आफ्नो क्षेत्राधिकारभित्र रहेका बाँझो जमिनको तथ्याङ्क सङ्कलन गरेर त्यस्ता जमिनलाई उपभोक्तासँग समन्वय गरी कृषि पकेट क्षेत्र निर्धारण गरेर लिजमा लगाउन सकिने योजना भने अघि सारिएको छ। जब उत्पादन हुने जमिनलाई बाँझो राखेको अवस्थामा त्यो जमिनले दिनुपर्ने प्रतिफल अथवा त्यो जमिनबाट उत्पादन हुनुपर्ने कृषि फसलहरू, उपजहरू उत्पादन हुनुपर्ने ठाउँमा बाँझो रहेको कारणले नगरपालिकाले झट्टै हेर्दाखेरि अहिले ठ्याक्कै बाँझो जमिनलाई के गर्ने भन्ने नीति ल्याइसकेको छैन। तथापि व्यक्तिगत रूपमा म के भन्न चाहन्छु भन्दाखेरि यसरी बाँझो राख्ने व्यक्तिहरूसँग समन्वय गरेर यदि उहाँहरूले कृषि पेसामा आबद्ध भएर काम गर्न नसक्ने स्थिति हो भने त्यस्तो किसिमको जमिनलाई लिजमा दिने व्यवस्था मिलाउनको लागि नगरपालिकाको चाहिँ पहल हुन्छ। कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार जिल्लामा कुल खेती योग्य जमिन 23,870 हेक्टर क्षेत्रफल मध्ये करिब 5% बढी खेती योग्य जमिन बाँझै छाडिएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। बाराको निजगढका सबै क्रसर उद्योगहरू करिब 1 महिनापछि आजबाट पुनः सञ्चालनमा आएका छन्। नदीजन्य पदार्थको स्टक प्रमाणित गरी निजगढ नगरपालिकामा राजस्व बुझाएसँगै निजगढका क्रसर उद्योगहरू चल्न सुरु भएका हुन्। क्रसर उद्योगबाट उत्पादित प्रयोगहीन पदार्थहरू सार्वजनिक स्थल, खोला किनार र खोलामा जथाभावी रूपमा फालेको पाइएसँगै जिल्ला समन्वय समितिको अनुगमनपछि क्रसर उद्योग बन्द गर्न निजगढ नगरपालिकालाई निर्देशन दिएको थियो। यसअघि जिल्ला समन्वय समिति बाराले पुस 2 गते क्रसर उद्योगहरू तत्कालका लागि बन्द गर्ने निर्णय गरेको थियो। लामो समयसम्म क्रसर उद्योग बन्द हुँदा रोडा, गिटी र बालुवा लगायतका निर्माण सामग्रीको अभाव हुन थालेको थियो। यात्रुले आफ्नो सवारी साधनमा छोडेको सुन सम्बन्धित व्यक्तिलाई बुझाउने चालकलाई पुरस्कृत गरिने भएको छ। G15055 नम्बरको माइक्रोका चालक बुद्धिबहादुर मगरले आफ्नो सवारी साधनमा छुटेको करिब 1 लाख रुपैयाँ बराबरको सुनको तिलहरी, औँठी र चाँदीको बाला सम्बन्धित व्यक्तिलाई बुझाएका हुन्। चालकको इमान्दारिताको कदर गर्दै पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले उनलाई पुरस्कृत गर्ने भएको हो। जो यो सामानले हाम्रा चालक सहचालकले लिएर गएर यसले ठुलो जीविकोपार्जन हुने पनि होइन र एउटा इमान्दारिता स्वरूप हामीले विगतका वर्षहरूमा पनि यस्ता 2-4 वटा घटनाहरूमा प्राप्त भएका सुन गरगहनाहरू हामीले सम्बन्धित व्यक्तिलाई यस्तै कार्यक्रम गरेर उपलब्ध गराएका थियौँ। सामाजिक सञ्जाल मार्फत जानकारी पाएपछि सम्बन्धित यात्रुले पोखरा पुगेर पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीको रोहबरमा सुन बुझेका छन्। खुसी त्यसमै छु। धेरै धेरै धन्यवाद। विश्वको दोस्रो सर्वोच्च शिखर पाकिस्तानको माउन्ट केटु हिमालको सफल आरोहण गरेर नेपालीले विश्व कीर्तिमान कायम गरेका छन्।
हिउँदमा असम्भव मानिने केटुको आरोहण गरेर 10 नेपाली पर्वतारोहीले विश्व कीर्तिमान राखेका हुन्। उनीहरूले शनिबार पाकिस्तानको स्थानीय समयअनुसार 5 बजे सफल आरोहण गरेका छन्। पुष्कर खतिवडाको रिपोर्ट। 10 नेपाली पर्वतारोहीको टोलीले नयाँ विश्व कीर्तिमान कायम गर्दै हिउँदमा विश्वको दोस्रो सर्वोच्च शिखर पाकिस्तानको माउन्ट केटु हिमालको सफल आरोहण गरेका छन्। शनिबार पाकिस्तानको स्थानीय समय अनुसार 5 बजे नेपाली पर्वतारोहीले हिमाल आरोहण गरेका हुन्। पाकिस्तानी शिखरमा पुगेर विश्व कीर्तिमान कायम गर्ने नेपालीमा निर्मल पूर्जा, मिङमा डेभिड शेर्पा, मिङमा तेन्जी शेर्पा, गेल्जेन शेर्पा, पेमछिरी शेर्पा, दाबा तेम्बा शेर्पा, मिङमा जी, दाबा तेन्जिङ शेर्पा, किलु पेम्बा शेर्पा र सोना शेर्पा रहेका छन्। उनीहरूले माउन्ट केटु हिमालको चुचुरोमा नेपाली राष्ट्रिय गान गाउनुका साथै राष्ट्रिय झण्डा फहराएका थिए। नेपाली पर्वतारोहीको यस विश्व रेकर्डले नेपालको गौरव बढाएको सगरमाथाको 16औं पटक सफल आरोहण गरेका जाङबु शेर्पाले बताए। पाकिस्तानको चाहिँ एउटा केटु हिमाल जुन त्यो माथि एकदम कठिन हिमाल हो त्यो पनि हैन, र त्यो गर्नु नि एकदम मलाई चाहिँ एकदम हाम्रो नेपालको लागि त अझै एकदम उच्च बनाइदिइहाल्यो उनीहरूले चाहिँ हैन। विश्वभरि नै अब हाम्रो नेपालीहरू चाहिँ एकदम सक्षम रहेछ है, यो त टिम वर्क एकदम राम्रो रहेछ भन्ने कुरा पनि एउटा जनायो। हाम्रो कलाकारहरूको लागि चाहिँ एकदम हौसला पनि बढायो अनि एउटा हाम्रो राष्ट्रको लागि पनि यो नेपालमा पनि यस्तो मान्छेहरू पनि रहेछ है भन्ने कुराहरू पनि भयो नि त। त्यो कारणले गर्दाखेरि एकदम मलाई चाहिँ अहिलेको यो कोभिड-19 छ, अहिले यस्तो छ होइन, सिजन यस्तो छ, यो समयमा पनि उनीहरूले चाहिँ यो त्यहाँको त्यो कठिन यात्राको एउटा माउन्ट केटुको चाहिँ आरोहण सफल गरेर आउनुबाट एकदम मलाई चाहिँ एकदम गौरव। सगरमाथा भन्दा 200 मिटर मात्रै कम उचाइको माउन्ट केटु पाकिस्तान र चीनको सीमामा रहेको काराकोरम हिम श्रृङ्खलामा छ। संसारमा रहेका 8000 मिटर भन्दा अलगा 14 शिखर मध्ये केटु हिउँदमा आरोहण गर्न सबैभन्दा कठिन हिमाल मानिन्छ। केटुमा चाहिँ म गएको छैन होइन, म चाहिँ माउन्ट एभरेस्ट चाहिँ म 2003 देखि म 2019 म एभ्री इयर क्लाइम्बर हो होइन। मैले साथीकोबाट सुनेको अनुसार चाहिँ केटु धेरै गाह्रो छ भन्ने कुरा पनि भएको थियो त्यहाँ। त्यो माथि पनि अहिले अब यो समयमा त्यहाँ एउटा चाहिँ हाम्रो शेर्पाहरू हाम्रो नेपाली दाजुभाइहरू चाहिँ कस्तो भने विन्टर एक्सप्रेसन भन्न चलाएको छ उनीहरू एकदम कठिन हुन्छ त्यो जुन कठिन, किनभने स्पिन त्यहाँ हुन्थ्यो त्यो चढ्थ्यो त्यहाँ त एकदम साथीभाइ हुन्थ्यो, त्यहाँ डोरी पुऱ्याउने साथीभाइ हुन्थ्यो। अहिले त 10 जनाले मात्रै पल गरेर पुऱ्याएको छ नि त। पहिले चाहिँ अब 100 जना चाहिँ ऊ हुन्थ्यो, मैले त 10 जनाले चढेर आउनु भने त कस्तो होला त्यो त्यो कठिन कति भयो होला, उनीहरू कति गाह्रो गरेर चढेर आउनु भयो होला होइन। त्यो एउटा हाम्रो नेपालीको एउटा गौरव राख्नलाई के उनीहरूले चाहिँ संसारलाई चिनाउनलाई होइन चाहिँ गरेर चाहिँ उनीहरूले चाहिँ एउटा हाम्रो नेपाल हाम्रो राष्ट्रलाई चिनाउनलाई चाहिँ उनीहरू 10 जना हाम्रो नेपाली दाजुभाइहरूले चढ्नु भएको छ। त्यसको लागि चाहिँ हाम्रो नेपालको राष्ट्रबाट पनि एउटा सम्मान दिनुपर्छ जस्तो लाग्छ मलाई होइन। माउन्ट केटुमा मानव पाइला टेकिएको 67 वर्ष यता हिउँदयाममा 100औं आरोहणको दलले प्रयास गर्दा पनि सफलता पाएको थिएन। तर यसपटक नेपाली आरोहीले सफलतापूर्वक आरोहण गरी विश्व कीर्तिमान बनाए, जसको अहिले विश्वभर चर्चा भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उच्च प्वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा कोरोना विरुद्धको खोप अभियान अन्तर्गत पहिलो चरणमा स्वास्थ्यकर्मी र सरसफाई कर्मचारीलाई लगाइँदै 400 बढीमा साइड इफेक्ट। र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत आजका खेलमा गण्डकी र बागमतीको जित, प्रदेश 1-2 विकेट र सुदूरपश्चिम 119 रनले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। फलामका औजार बनाउने आरन व्यवसाय पछिल्लो समय जाजरकोटका धेरैजसो दलित समुदायको लागि स्वरोजगारको भरपर्दो माध्यम बनेको छ। आरन व्यवसायमा युवा पुस्ताको भने खासै रुचि देखिँदैन। युवाहरू अन्य पेसा अँगाल्ने गरेको भए पनि बुढापाका भने आरन पेसा नै अँगाल्ने गरेका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। कुनै समय आफ्नो सिप र शरमलाई अन्नबालीमै बेच्न बाध्य दलित समुदायलाई अहिले अन्नको साटो पैसा पाउँदा जीविकोपार्जनमा समेत सहज भएको छ। उनीहरूले घाँस दाउरा काट्दा, खेतबारी खनजोत गर्न चाहिने हँसिया, कुटो, कोदालो, फरुवा, बन्चरो जस्ता फलामका विभिन्न औजार बनाउँदै आएका छन्। आफ्नो पुर्ख्यौली सिपलाई व्यवसायका रूपमा रूपान्तरण गर्दा जीवनस्तरमा समेत परिवर्तन आएको उनीहरूको भनाइरहेको छ। हाम्रो बाजेको बाबाले गर्दा त्यस पछाडि मैले गर्दामा कति छ भनेपछि मैले गर्न लागेको 40 वर्ष भयो।
अहिलेसम्म हाम्रो किसान अनि हाम्रो जिम्मेदारी भनेको यही छ, हामीले यही नगरेर हामीले धान पाल्न गाह्रो छ। अनि कुनै गाउँपालिकाबाट कुनै अब सरकारबाट हामीले केही न केही हामीले आय स्रोत पायौँ भनेपछि हाम्रो अलिकता सजिलो उपाय हुनेछ। औजार छैन, केही छैन, हामी त्यस्तै अब खरको छानो छ, 3-4 पटक यो जल्यो। आरनलाई व्यवसाय रूपमा अघि बढाउँदा घर परिवार धान्न र छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सहज भएको उनीहरूको भनाइ छ। जाजरकोट जिल्लाभर आरन सञ्चालन गरेर जीविकोपार्जन गर्ने परिवारको सङ्ख्या 300 बढिरहेको छ। खलो प्रथममा काम गरेँ मैले, केही प्रयास त खलो प्रथममा अब उहाँहरूले खलो प्रथममा चलाउनु भयो त खलै उसमा गरेँ र प्रयास त अहिले फेरि के गरिरहेको छु मैले आफ्नै विचारले अनि जेला पनि खाने गरिरहेको छु। एउटा आँसीको 30 रुपियाँको दरले त्यो गरेर अनि मेरा 3टा भाइ 3टा बहिनी र बुवा र मेरा 2टा छोरा 2 छोरी र अन्य जान परिवारले 17 जना छ। मेरो 17 जना परिवार छ सबै भइसकेपछि अनि उहाँहरूलाई सम्पूर्णलाई अब यसै आरनबाट र एउटा घट्ट छ फेरि मेरो निजी क्या, यस्तै आरन घट्ट जग्गा छ यसरी मेरो लगभग 1 पनि 1.5 पनि बराबर छ मेरो नाममा भएको जग्गा त्यति नै छ। अनि यही आरन र घट्टैबाटै मेरो जीवन सहारा चलिरहेको छ। पहिले आरनमा भाँडा बर्तन बनाएर गाउँलेबाट मकै गहुँ लगायतको अन्नबाली उठाउँदै परिवारको गुजारा चलाउँदै आएका दलित समुदायले अहिले भने व्यवसायी रूपमै आरन व्यवसाय गर्दै आएका छन्। तर गाउँघरमा सञ्चालन भएका आरनको परिवर्तन भने हुन सकेको छैन। आधुनिक आरन सञ्चालन गर्न नसक्दा व्यवसायको सिपको कदर नभएको दलित अगुवाहरूको भनाइरहेको छ। र यो आरन व्यवसायको कुरा गर्नुपर्दा हाम्रो जिजु बाजे पुर्खादेखि यहाँ फलाम प्रशोधन गर्ने जो कि आधुनिकीकरण होइन, पौराणिक ढङ्गले प्रशोधन गर्ने कोठाहरू धुनेर यो धाउखानीबाट फलाम ल्याएर यहाँ फलाम उत्पादन गरेर जीविकोपार्जन गरिराखेका थिए। र अहिले स्रोत साधनको अभाव र वन जङ्गल विनाश हुँदै जाँदाखेरि फलाम प्रशोधन गर्न कठिन पर्या हुनाले अब तलतिरैको इन्डियातिरको फलाम ल्याएर यिनी आरन व्यवसायीहरूले जीविकोपार्जन गरिराखेका छन् र यिनीहरूको सिपको कतैबाट पनि मूल्याङ्कन भइराखेको छैन। जिल्लाका दलित समुदाय रहेका गाउँ गाउँमा आरन सञ्चालनमा छन्। उनीहरूको पुर्ख्यौली सिपलाई व्यवसायी बनाएर जीवनस्तरमा परिवर्तन ल्याउन सरकारले विशेष खाले कार्यक्रम सञ्चालन गर्नुपर्ने उनीहरूको माग छ। सगरमाथा टेलिभिजनका लागि बद्री पन्त, जाजरकोट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई आज पनि हेर्दैमा स्थगित। सर्वोच्चको संवैधानिक इजलासमा भोलि पनि बहस हुने। पार्टी एकीकरणका सहमति प्रधानमन्त्रीले नमान्दा समस्या आएको नेकपा अध्यक्ष दाहालको आरोप। आम हडतालका लागि तयार हुन कार्यकर्तालाई निर्देशन। कोरोना भाइरसको नयाँ प्रकार नेपालमा भित्रिएको पुष्टि। संक्रमित 3 जना मध्ये 2 जना निको भए, 1 जना संक्रमण मुक्त हुन बाँकी। भारतमा कोरोना विरुद्धको खोप अभियान अन्तर्गत पहिलो चरणमा स्वास्थ्य कर्मी र सरसफाई कर्मचारीलाई लगाइदिए 400 बढीमा साइड इफेक्ट। र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत आजका 2 खेलमा गण्डकी र बागमतीको जित। प्रदेश 1-2 विकेट र सुदूरपश्चिम 119 रनले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।